लगानी संसार युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र यो भिडियोमा चाहिँ विशेष गरेर अहिले थर्ड क्वार्टरको रिपोर्ट अनुसार चाहिँ तपाईँले टप फाइभ लघुवित्तहरू कुन कुन छन् त भनेर खोज्नुभयो भने चाहिँ तपाईँले पाँचवटा लघुवित्तहरूलाई हेर्न सक्नुहुनेछ। अब यसमा विशेष गरेर नन पर्फर्मिङ लोनको कुराहरू पनि छ होइन, नन पर्फर्मिङ लोनमा कुन एकदमै उत्कृष्ट छ र इपिएस अर्निङ पर सेयर लगायतका अन्य कुराहरूमा कुन चाहिँ उत्कृष्ट छ भन्ने कुरा पनि तपाईँले हेर्न सक्नुहुन्छ है। अब म ऱ्यान्डम्ली लिन्छु, त्यसपछि लास्टमा म तपाईँको लागि बेस्ट अप्सन तपाईँको लागि कुन हुनसक्छ भन्ने विषयमा पनि कुरा गर्नेछु। सबैभन्दा पहिला त अब अहिले हामीले इपिएस पी रेसियो रिटर्न अन इक्विटी त्यस्तै गरेर यसको बुक भ्यालुको आधारमा कुरा गर्ने हो भने नेस्टो समृद्ध लघुवित्त तपाईँले एक नम्बरमा देख्न सक्नुहुन्छ होइन, सबैभन्दा टपमा तपाईँले नेस्टो समृद्ध लघुवित्तलाई देख्न सक्नुहुन्छ। अब पेड अफ क्यापिटलको आधारमा नेस्टो समृद्ध लघुवित्त सानो नै तपाईँले देख्न सक्नुहुन्छ। नेस्टोको अहिलेको मार्केट प्राइस 2050 देख्न सक्नुहुन्छ। इपिएस तपाईँले रिसेन्ट थर्ड क्वार्टरको रिपोर्ट अनुसार 76 र देख्न सक्नुहुन्छ। पी रेसियो 25, रिटर्न अन इक्विटी 22.99%, बुक भ्यालु 368 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। पब्लिक होल्डिङ 32.5% र प्रमोटर होल्डिङ 67.5% तपाईँले देख्न सक्नुहुनेछ। अब अर्को कम्पनीमा तपाईँले यहाँनिर छिमेक लघुवित्त सिबिबिएललाई तपाईँले देख्न सक्नुहुन्छ। छिमेक लघुवित्त एकदमै राम्रो कम्पनी छ। तपाईँले अब अहिले हेर्नुभयो भने सिबिबिएलको मार्केट प्राइस 918 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। पेड अफ क्यापिटल यसको अर्बमा देख्न सक्नुहुनेछ। 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस तपाईँले हेर्नुहुन्छ भने यो कम्पनीको 12.1283 रुपियाँ, लोएस्ट प्राइस 751 रुपियाँ। यसको थर्ड क्वार्टरको रिपोर्ट अनुसार इपिएस भनेको तपाईँले हेर्नुहुन्छ भने 41 रुपियाँ देख्न सक्नुहुन्छ। पी रेसियो 21 रुपियाँ, रिटर्न अन इक्विटी यसको 19.45%, बुक भ्यालु 232 रुपियाँ तपाईँले देख्न सक्नुहुनेछ। पब्लिक होल्डिङ 49%, प्रमोटर होल्डिङ 51% तपाईँले देख्न सक्नुहुन्छ। विगतका डिभिडेन्ड हिस्ट्रीहरू तपाईँले हेर्नुहुन्छ भने यी कम्पनीले एकदमै उत्कृष्ट एकदमै राम्रो डिभिडेन्डहरू दिँदै आइरहेको छ। विगत 10 वर्षमा एकदमै उत्कृष्ट डिभिडेन्ड चाहिँ यो कम्पनीले दिँदै आएको छ। र अब अर्को कम्पनी रहेको छ सानो किसान विकास ब्याङ्क। सानो किसान विकास ब्याङ्कको पनि मार्केट प्राइस 960 रुपियाँ, 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस तपाईँले हेर्नुहुन्छ भने 1299 रुपियाँ, लोएस्ट प्राइस 780 रुपियाँ। इपिएस यो कम्पनीको थर्ड क्वार्टरको रिपोर्ट अनुसार तपाईँले 39 रुपियाँ देख्न सक्नुहुन्छ। पी रेसियो 23 रुपियाँ, रिटर्न अन इक्विटी 18%, बुक भ्यालु 237 रुपियाँ, पब्लिक होल्डिङ यसको 30% र प्रमोटर होल्डिङ 70% देख्न सक्नुहुन्छ भने यो कम्पनीको डिभिडेन्ड हिस्ट्री मात्रै तपाईँले हेर्नुहुन्छ भने यो कम्पनीको एकदमै राम्रो डिभिडेन्ड हिस्ट्री तपाईँले देख्न सक्नुहुन्छ। 69.70 अहिलेको 68.79 आउँदाखेरि यो कम्पनीले एकदमै राम्रो डिभिडेन्ड दिएको तपाईँले देख्न सक्नुहुनेछ है। अब अर्कोमा तपाईँले यो जीवन विकास लघुवित्तलाई पनि हेर्न सक्नुहुन्छ, चौथो नम्बरमा होइन। जीवन विकास लघुवित्तको मार्केट प्राइस भनेको 1588 रुपियाँ देख्न सक्नुहुन्छ। इपिएस 37.14 देख्न सक्नुहुन्छ। पी रेसियो 35.18, रिटर्न अन इक्विटी 19.3%, बुक भ्यालु 261, पब्लिक होल्डिङ 33% र प्रमोटर होल्डिङ 67% तपाईँले यो कम्पनीको देख्न सक्नुहुन्छ। यो कम्पनीको डिभिडेन्डको कुरा गर्नुहुन्छ भने भर्खर 2 वर्ष मात्रै भयो यो कम्पनीले डिभिडेन्ड दिन थालेको, 73% र 15% यो कम्पनीले डिभिडेन्ड दिएको तपाईँले देख्न सक्नुहुनेछ। अब अर्को भनेको हाम्रो एकदमै जल्दो बल्दो चलेकोमा एउटा महिला लघुवित्त पनि छ। महिला लघुवित्त तपाईँले टप फाइभ माइक्रो फाइनेन्सहरूभित्र हेर्न सक्नुहुन्छ होइन। यसको मार्केट प्राइस 1997-2000 आसपासमा छ। 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस यसको 4215 र लोएस्ट प्राइस भनेको 1745 छ। इपिएस 32.17, पी रेसियो 32.36 रहेको छ। रिटर्न अन इक्विटी 23%, बुक भ्यालु 203, पब्लिक होल्डिङ 40%, प्रमोटर होल्डिङ चाहिँ यो कम्पनीको 60% रहेको छ। यसले 2 वर्ष 50%को हिसाबले डिभिडेन्ड दिँदै आइराखेको तपाईँले देख्न सक्नुहुन्छ।
अब सरस्वती फन्डामेन्टल्ली तपाईँले हेर्दै जाँदाखेरि सबैभन्दा टपमा तपाईँले के देख्न सक्नुहुन्छ भन्दा नेस्टो, सेकेन्डमा छिमेक लघुवित्त, त्यस्तै गरेर थर्डमा साना किसान विकास ब्याङ्क, त्यसपछि जीवन विकास लघुवित्त र महिला लघुवित्तलाई तपाईँले सरस्वती देख्न सक्नुहुन्छ। तर यो यी लघुवित्तहरूमध्येमा मैले तपाईँलाई एकदमै रिकमेन्ड गर्ने लघुवित्त भनेको विशेष गरेर छिमेक लघुवित्त, त्यसपछि साना किसान र जीवन विकास लघुवित्तलाई पनि तपाईँले लङ टर्ममा हो देख्न सक्नुहुन्छ। किनभने यी तिनवटै लघुवित्तहरूको जुन छ नि होइन, विशेष एक नम्बर र दुई नम्बरमा तपाईँले यो छिमेक लघुवित्त र साना किसान लघुवित्तलाई पनि हेर्न सक्नुहुन्छ। किनभने यिनीहरूको डिभिडेन्ड हिस्ट्री पनि तपाईँले देख्न सक्नुहुन्छ राम्रो। अर्को भनेको यिनीहरूको प्राइस पनि रिजनेबल छ, होइन त्यस्तो हाई पुगिसकेको छैन। मैले त अब 700 हुँदाखेरि, 750 आसपासमा कुदिरहँदाखेरि नै धेरैचोटि कराइसकेको यी कम्पनीहरूको विषयमा। अर्को भनेको तपाईँले यस्तो खालको एकदमै लघुवित्तहरूमा समस्या आउँदाखेरि पनि, समस्या नआएको लघुवित्तमा तपाईँले यो छिमेक लघुवित्त पनि देख्न सक्नुहुन्छ। नन पर्फर्मिङ लोनको कुरा हेर्नुहुन्छ भने एकदमै राम्रो छ। साना किसान विकास ब्याङ्कको पनि तपाईँले नन पर्फर्मिङ लोन डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्नुभयो भने एकदमै उत्कृष्ट तपाईँले पाउनुहुन्छ होइन। त्यसपछि तपाईँले अब जीवन विकास लघुवित्तलाई पनि हेर्न सक्नुहुन्छ होइन। भलै यो वर्ष अब कम डिभिडेन्ड दिए तापनि जीवन विकास लघुवित्तको अब नन पर्फर्मिङ लोन त तपाईँको बढ्न त अलिकति बढेको छ, तथापि अन्य कम्पनीहरूको तुलनामा जीवन विकास लघुवित्तको पनि त्यति धेरै त होइन, होइन त्यति धेरै त होइन, तर अन्य छिमेक र साना किसानको तुलनामा त धेरै नै हो भन्नुपर्ने हुन्छ। महिला लघुवित्तको नन पर्फर्मिङ लोन तपाईँले हेर्नुहुन्छ भने एकदमै म्याक्सिमम् तपाईँले देख्न सक्नुहुन्छ, तपाईँको 9.8 रहेको छ। नेस्टोको पनि 8+ रहेको छ यसको नन पर्फर्मिङ लोन होइन। तथापि अब यो कम्पनीहरूले पनि आफ्नो नन पर्फर्मिङ लोन विशेष सुधार्नु पर्ने देखिएको छ, नन पर्फर्मिङ लोन सुधार्नु पर्ने देखिएको छ। आगामी रिपोर्टहरूमा यी कम्पनीहरूले आफ्नो नन पर्फर्मिङ लोन सुधार गर्दै लगेको खण्डमा यी कम्पनीहरूमा पनि प्रशस्त सम्भावना छ। अर्को कुरा भनेको महिला, जीवन विकास लघुवित्त, नेस्टो भनेको नयाँ नयाँ लघुवित्त कम्पनीहरू हुन्। ती कारणले यिनीहरूमा अब के छ भने लकिङ पिरियड अलिकति बढी छ भन्ने कुरा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अब साना किसान विकास ब्याङ्कको लगभग लकिङ पिरियड सकिसकेको छ, र छिमेक लघुवित्तको त अब तपाईँको लकिङ पिरियड सकियो भन्दा पनि केही फरक पर्दैन। तथापि है, अब यी लघुवित्तहरूलाई अझै पनि हामीले छोड्न सकिँदैन होइन। प्राइस रिजनेबल छ, अनि तपाईँको डिभिडेन्डको कुराहरू, प्रफिटको कुराहरू, अनि पेड अफ क्यापिटलको कुराहरू तपाईँले हेर्दै जानुहुन्छ भने छिमेक लघुवित्त र साना किसान लघुवित्तलाई तपाईँले छोड्न सक्नुहुन्न होइन। तथापि अब मैले भनेकै कम्पनी तपाईँले किन्नै पर्छ भन्ने त होइन, र सबै कुराहरूलाई, समग्रमा सबै कुराहरूलाई तुलना गर्दै जाने हो भने होइन, अहिलेसम्मको थर्ड क्वार्टरसम्मको मात्रै कुरा गर्दैछ, भोलिको फ्युचरको कुरा गरिराखेको छुइनँ। तथापि यी कम्पनीहरूले फ्युचरमा पनि राम्रै गर्न सक्छ भन्ने मलाई चाहिँ लाग्छ। यी पाँचवटा लघुवित्तहरू छन्, यी पाँच लघुवित्तहरूमध्येमा अलिकति अब प्राइजिङको हिसाबले, अनि विगतका डिभिडेन्ड हिस्ट्रीको हिसाबले, यिनीहरूको ब्याकग्राउन्डको हिसाबले मैले अलिकति छिमेक र साना किसानलाई बढी जोड दिएँ, तर जीवन विकास, महिला र नेस्टोहरूमा पनि प्रशस्त सम्भावना छ, र भोलिको दिनमा यिनीहरूले पनि राम्रो रिटर्न दिन सक्ने सम्भावना छ। किनभने यिनीहरूको लकिङ पिरियड लङ टाइम छ, तपाईँले घटिराखेको बेलामा अलि धेर थोर एकुमुलेट गरिसक्नुभयो भने न तपाईँले 50%, 70% डिभिडेन्ड नै किन चाहियो, 20-30% हरेक वर्ष दिँदै गयो भने पनि त तपाईँले आगो 8 वर्ष, 9 वर्षमा त राम्रो रिटर्न पाउनुहुन्छ नि त होइन। त्यो कारणले गर्दाखेरि यी कम्पनीहरूलाई पनि तपाईँले छोड्न चाहिँ सक्नुहुने छैन है। मैले तपाईँहरूलाई इन्फर्मेसन्स दिएँ, बाँकी तपाईँहरूको चोइसको कुरा। थ्याङ्क यू सो मच।